अब चाहिँ हामी स्टार्ट गरौँ यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम एउटा आइसिटी इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी. सुनिरहेको छैनौ? सुनिरहेको होला. मेरो अडियो भिडियो क्लियर छ? क्लियर होला है? क्लियर छ मेरो अडियो भिडियो? ठिक छ ल. ओके, यसमा चाहिँ एकदम फोकस कहाँ रहन्छौ भने इक्जाममा के सोध्छ भन्ने कुरा है. अब इलेक्ट्रिसिटीको पनि तिमीहरूलाई के गर्छ भने चाहिँ इलेक्ट्रिसिटी करेन्टको हाम्रो युनिट भनेर हामीलाई एम्पियर भनेर यति कुरा यसबाट मलाई याद गर्नु पर्यो तिमीहरूलाई. इलेक्ट्रिसिटीको युनिट के छ भने चाहिँ इलेक्ट्रिक करेन्ट, सरी इलेक्ट्रिक करेन्टको युनिट के छ भने चाहिँ हाम्रो एम्पियर छ भनेर यति कुरा याद राख्ने है. त्यसपछि अब यो कुरा एकदम इम्पोर्टेन्ट, जस्तै फ्रिक्वेन्सी अफ के सोध्यो भने चाहिँ एसी अनि डिसी, एउटा अल्टरनेटिभ करेन्ट, एउटा डिसी. डिसी करेन्टहरू, डिसी करेन्टहरूको सोर्सहरू पनि बुझ्नुपर्छ है. डिसी करेन्टको सोर्स पनि बुझ्नुपर्छ. डिसी करेन्ट कहाँबाट जेनेरेट हुन्छ, एसी करेन्ट कहाँबाट जेनेरेट हुन्छ भनेर तिमीहरूलाई सोध्न सक्छ, सोधिरहेको हुन्छ है क्वेसनहरू. एसी करेन्ट जेनेरेट हुने सोर्स के हुन्, डिसी करेन्ट जेनेरेट हुने सोर्स के हुन्. अब डिसी जति पनि ब्याट्रीहरू छ नि, जति सेलहरू छ, ब्याट्रीहरूबाट के हुन्छ भने डिसी करेन्ट जेनेरेट हुन्छ. अब एसी करेन्ट, एसीवाला हाम्रो के हुन्छ, डाइनमोहरू जेनेरेटरहरूबाट के हुन्छ, हाम्रो जेनेरेट सोर्स सोध्यो भने तिमीहरूले सोर्सको यो बुझ्छौ, या डाइनमो या जेनेरेटर भनेर हामीलाई म्याक्सिमम् दिइरहेको हुन्छ. जति पनि ब्याट्री या सेलहरूको कुरा आएको छ सबैबाट के हुन्छ भने चाहिँ डाइरेक्ट करेन्ट डिसी, डिसी जेनेरेट हुन्छ. यहाँबाट हुने हो भने चाहिँ एसी जेनेरेट, एसीका सोर्स यिनीहरू हुन्, डिसीका यिनीहरू. हामी यसमा क्लियर भयो. त्यसपछि आयो के हामी भनेपछि यसको फ्रिक्वेन्सी. डिसीको हामीलाई फ्रिक्वेन्सी सोधियो भने चाहिँ हाम्रो कति छ, 0 हर्ज छ. त्यस्तै गरी हाम्रो एसीको फ्रिक्वेन्सी कति हुन्छ यो सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट. यति यसको पनि, यसको कति हुन्छ डिसीको, 0 हुन्छ भनेर हामीले यति पनि बुझ्नु पर्यो. एसी अल्टरनेटिभ करेन्टमा के हुन्छ, एसीमा के हुन्छ भने चाहिँ यसको म्याग्नेट्युड, डाइरेक्सन, हाम्रो के हुन्छ डाइरेक्सन, यसको डिफाइन हुँदैन क्या, डाइरेक्सन एउटा एउटा निश्चित हुँदैन भन्ने कुरा हामीले यहाँ लेखेको छौँ. के हुन्छ यसको म्याग्नेट्युड एन्ड डाइरेक्सन के हुन्छ एउटा निश्चित हुँदैन. हेर ग्राफ है, यो के भयो, डिसीको ग्राफ छ, अनि यो चाहिँ हाम्रो एसी, यसको म्याग्नेट्युड डाइरेक्सन एउटा दिशामा हुन्छ भन्ने कुरा हामीले बुझेको छौँ. यहाँबाट बुझ्यो, यति कुरा हामीलाई जान्नु छ, यसमा स्टार नलगाउ, यति कुरा यहाँबाट याद राख्नु पर्यो हजुरहरूले. त्यसपछि अगाडि बढ्छौँ, यसमा आउँछ तपाईँहरूको बिहानको इक्जाम, फेरि 4:15 भएको. अब यहाँ हेर है, अब चाहिँ फिलामेन्ट वाला, यो फिलामेन्ट, अब सोध्छौ क्वेसन यहाँबाट, फिलामेन्ट बत्ती, यो जुन फिलामेन्ट छ नि, यो के मिले, के मिलेर बनाएको हुन्छ भने चाहिँ तिमीहरूले सबैले याद भएको कुरा हो, यो चाहिँ टङ्स्टेन मिलेर बनाएको हुन्छ है. के मिलेर बनाएको हुन्छ, टङ्स्टेन मिलेर बनाएको हुन्छ, जुन यहाँ लेखेको छ. त्यसपछि यसको मेल्टिङ पोइन्ट कति हुन्छ, अनि चाहिँ यो बल्दाखेरि कति टेम्परेचरसम्म जान्छ हेर है. यसको मेल्टिङ पोइन्ट तिमीहरूको, यसको मेल्टिङ पोइन्ट 3400 डिग्री सेल्सियस हुन्छ. यसको के भयो, मेल्टिङ पोइन्ट. त्यसपछि जब हामी यसमा बत्ती, टङ्स्टेनको मेल्टिङ पोइन्ट 3400 बुझ्यौँ, त्यसपछि यिनीहरूलाई जब के गर्ने, बत्ती बालिरहेको छौँ. पहिला हुन्थ्यो यस्तो, बत्ती बाल्दाखेरि त्यो बिचमा यस्तो स्पेयरिङ जस्तो हुन्छ नि, त्यो टङ्स्टेनको बनेको बुझ्यौँ. टङ्स्टेनको मेल्टिङ पोइन्ट हुन्छ हाम्रो 3400 डिग्री सेल्सियस बुझ्यौँ. त्यसपछि आयो अर्को कुरा, जब सर मैले बत्ती जब स्विच अन गर्छु, बत्ती बलिरहेको हुन्छ, त्यो बेला चाहिँ फिलामेन्टमा, त्यो फिलामेन्ट जुन रातो भएको हुन्छ, त्यस बेला त्यसको टेम्परेचर कति हुन्छ त बताउनुहोस्, त्यस्तो खालको क्वेसन आयो भने यसको, त्यसको टेम्परेचर कति हुन्छ भने चाहिँ 2900 डिग्री सेल्सियस हुन्छ. त्यो बेला कति हुन्छ, 2900 डिग्री सेल्सियस हुन्छ ए. यहाँ सबैजना ध्यान दिनु है, कति हुन्छ, 2900 डिग्री सेल्सियस. यो मैले यहाँ लेखेको छु, टङ्स्टेनले मिलेको बन्यो, 3400 डिग्री सेल्सियस यसको के भयो, मेल्टिङ पोइन्ट भयो. जब यसलाई बाल्यो त्यो बेला हाम्रो के हुन्छ, 2900 डिग्री सेल्सियस. अब यो टङ्स्टेन के हुन्छ भने चाहिँ अक्सिजनहरूसँग रियाक्ट गर्यो भने यो चाहिँ फ्युज भइहाल्छ, भनेपछि यो टङ्स्टेन बिग्रिहाल्छ. त्यही भएर के गर्नु पर्यो, यसलाई चाहिँ भ्याक्युम बनाउनु पर्यो बत्तीलाई,
यो जुन भित्र सिसाभित्र हुन्छ नि त्यसलाई भ्याक्युम बनाउनु पर्यो, या कुनै अर्को नोबेल ग्यास या जिरो होला जसले चाहिँ रियाक्सन गरिदिनु त्यो ग्यास हालिदिनु पर्यो। अब भ्याक्युम बनाउनु त गाह्रो छ, त्यही भएर के गर्ने नोबेल ग्यास हालिदिने। नोबेल ग्यासहरू योहरू हाम्रो भयो, यी मध्ये हामीले कुनै हाल्न सक्छौँ, नाइट्रोजन आर्गोन यो दुइटा चाहिँ, या भ्याक्युम बनाउन पनि सक्छौँ, दुइटा ध्यान राख्ने नाइट्रोजन आर्गोन कुन हालेको हुन्छ भने नाइट्रोजन आर्गोन याद राख्ने। जे पढाउँछु पढा टङ्स्टेन के मिलेर बनेको हुन्छ कहिले क्वेसन सोध्दैन। त्यसपछि यहाँ आएर यो बत्ती छ नि, यसमा चाहिँ तिमीले के गर्यो लाइन हाल्यो होइन, लाइन हाल्दाखेरि 100 जस्तै हामीले के हुन्छ टोटल कति हुन्छ 100% हामीले गर्छौँ। अब 100 यहाँ बत्ती हाल्यो, यहाँ लाइन हाल्यो ए, अनि लाइन हाल्दाखेरि के भन्छ भने यसले त हिटमा पनि कन्भर्ट गर्छ अनि लाइटमा पनि कन्भर्ट गर्छ ए, हिटमा पनि कन्भर्ट गर्छ अनि लाइटमा पनि कन्भर्ट गर्छ। अब हिट भनेपछि यसले के गर्छ हिटमा म्याक्सिमम् कन्भर्ट गर्छ भने कति कन्भर्ट गर्छ भने 90% के गर्छ भने हिट इनर्जीमा के गर्छ कन्भर्ट गर्ने गर्छ। त्यस्तै गरी यसले के गर्छ भने 10% मात्रै लाइट इनर्जीमा यसले कन्भर्ट गर्छ। अर्को कुरा जस्तै मान्छे जन्मेपछि मर्नुपर्छ, त्यस्तै गरी बत्ती बनाए यसको पनि त इन्ड डेट भन्छ, लाइफ यसमा यति दिएपछि मर्नुपर्छ, त्यस्तै होला भने यसको पनि के हुन्छ भने 1000 आवर 1000 घन्टा यसको के हुन्छ भने लाइफ स्पान हुन्छ ए। यति कुरा बुझ्नुभयो ए, यति कुरा बुझ्नुभयो। त्यसपछि हामी अगाडि जान्छौँ, कहाँ जान्छौँ फ्लोरोसेन्ट बत्ती के भयो फ्लोरोसेन्ट। यो फ्लोरोसेन्ट यो मर्करीवाला हुन्छ नि पहिला आउँथ्यो, अहिले पनि यस्तो ट्युबवाला हेर्नुहुन्छ, तर के हुन्छ भने ट्युबवाला हेर्दा पनि तिमीहरू के छ भने चाहिँ यसमा अब आउन थाल्यो एलइडीवाला आउन थाल्यो ट्युब भए पनि। यसमा के हुन्छ साइडमा फ्लोरोसेन्टको लेपन गरिएको हुन्छ, त्यसपछि यसमा लेड हालेको हुन्छ, अनि यहाँबाट के हुन्छ लाइन हालेपछि यसबाट युभी रे निस्किन्छ, जुन रे चाहिँ फ्लोरोसेन्टमा टक्कर खाएर त्यसपछि के हुन्छ प्रज्वलन भएर यसरी बल्थ्यो। त्यति डिपली हामीलाई केही जान्नु छैन, हामी यति मात्रै जान्नु छ यसमा कि के जान्नु छ भने यसले चाहिँ के गर्छ भने 30% लाइट इनर्जी दिन्छ, लाइटमा कन्भर्ट गर्छ, अनि 70% हाम्रो के गर्छ भने यसले हिटमा कन्भर्ट गर्छ। 30% के गर्छ लाइट इनर्जीमा अनि 70% के गर्छ हिटमा गर्छ। यसको यो लेपन हुन्छ त्यो फ्लोरोसेन्टले गरेको हुन्छ, यति कुरा हामीलाई बुझ्नु छ। त्यसपछि यसको एज लिमिट 3000 आवर बुझ्ने है, यसको एज लिमिट 3000 आवर बुझ्ने है। विवेक जसल भन भन यहाँ हेर्ने है, जे पढाउँछ त्यो मात्रै पढ्ने, बढी नपढ्ने, बढी पढ्नेहरू गुगल गर्ने, अरू आफू पढ्ने। यहाँ के गर्दैछु भने के भने मैले यसमा हामीलाई पढ्नुपर्ने कुरा भनेपछि के भयो भने हाम्रो फ्लोरोसेन्टको कति कति बुझ्यो लाइटमा 30 अरू 70 यसको हामी लाइफ स्पान, यति कुरा याद गर्ने, यो एकदम इम्पोर्टेन्ट भनेर यसलाई चाहिँ याद गर्ने। त्यसपछि अब ट्रान्सफर्मरको कुरा, ट्रान्सफर्मरमा हाम्रो के हुन्छ टु टाइपको बुझ्ने, एउटा स्टेप अप बुझ्ने, एउटा स्टेप डाउन बुझ्ने। 3000 राख्ने बुकहरूमा 3000 छ, त्यही भएर 3000 राख्ने। त्यस्तो त नभन कि मैले के पढिरहेको छु, त्यही भएर तिमीहरू पनि त 2-3 चोटि रिपिट गऱ्यो भने त कति सजिलो हुन्छ तिमीहरूलाई पनि। जस्तै हामी मैले पनि अब जस्तै एकचोटि पढाएको थिएँ, मैले अहिले पढाउँदाखेरि मलाई कति सजिलो हुन्छ कि पढाउनको लागि। त्यही भएर तिमीहरूले पनि जस्तै एकचोटि रिभाइज गर्यो, फेरि रिभाइज गर, फेरि रिभाइज गर भने चाहिँ तिमीहरूलाई पनि सजिलो हुन्छ है। त्यसपछि अब हामीले बुझ्यौँ स्टेप अप ट्रान्सफर्मर, स्टेप डाउन ट्रान्सफर्मर। यो के हुन्छ भने चाहिँ स्टेप अप ट्रान्सफर्मर, अब तिमीहरूलाई धेरै बनाएर देखाउनु छैन मलाई, के छ स्टेप अप ट्रान्सफर्मर, यसले के गर्छ भने चाहिँ ल बनाएर देखायो। जस्तै यो हाम्रो छ होइन, यसमा के हुन्छ भने चाहिँ यसरी हाम्रो वायर छ, स्टेप अप भनेको छ भने चाहिँ अब यो साइड हुन्छ नि, यो वायरको सङ्ख्या एकदम बढी हुन्छ क्या, के हुन्छ यो यो साइडमा कम हुन्छ, यो साइडमा यो आउटपुट छ हाम्रो, यो इनपुट छ, यहाँ लिन्छ थोरै तर यहाँ के गर्छ धेरै बढाएर दिन्छ, त्यसलाई हामीले के बुझ्ने स्टेप अप भनेर
बुझ्ने यति कुरा यो चाहिँ किन युज गर्छ भन्छ यदि हाम्रो करेन्टलाई धेरै टाढासम्म पुगाउनु छ भनेर त्यस्तो ठाउँमा हामीले युज गर्छौँ हाम्रो घर नजिकहरूको या कतै हेरिरहेको छ नि ट्रान्सफर्मर त्यो चाहिँ स्टेप डाउन हो त्यसले के गर्छ 11,000 हाम्रो 220-240 कन्भर्ट गर्ने गर्छ है के भन्छ तिमीहरू यति कुरा हामीले बुझ्यौँ है अब चाहिँ यो के गर्छ स्टेप अपले स्टेप डाउन आएछ है स्टेप अप यहीँ थियो स्टेप अपले के गर्यो भोल्टेज हामीले बढाएर दियो त्यसपछि यो लङ डिस्टेन्समा पुगाउनको लागि हामीले युज गर्छौँ त्यस्तै गरी स्टेप डाउनमा के हुन्छ भने यता इनपुट लिने साइडतिर जुन चाहिँ प्राइमरी भन्छ या इनपुट लिन्छ त्यो साइडतिर के हुन्छ यसको सङ्ख्या धेरै छ अनि यसको साइडतिर के छ थोरै छ भनेपछि यसले के गर्छ धेरै भोल्टेजलाई थोरै भोल्टेजमा यसले कन्भर्ट गर्ने गर्छ यसले के गर्छ भोल्टेजलाई डिक्रिज गर्छ यति कुरा हामीले यसमा बुझ्नुपर्छ अरू केही बुझ्नु पर्दैन है यति बुझ्ने है धेरै डिटेलली तिमीहरूलाई यस्तो छ कि त्यसरी धेरै डिटेलली सिटिबिटले एकदम भित्रभित्रको कुरा सोध्ने सोधेको भयो मलाई पनि के थियो भित्रभित्रको कुरा पढाइदिन्थे सिटिबिटले एकदम सजिलो सजिलो कुरा सोध्छ हामीले ठुल्ठुलो कुरा पढेर जाने आफू जाने मैले आफूले जानेको सबै कुरा पढाइदिएँ तिमीहरूलाई सोध्ने भनेपछि सजिलो कुरा है फेरि टेन्सन तिमीहरू किन लिन्छौ इक्जामको अहिलेबाट तिमीहरूलाई इक्जामको एक दिन अगाडि तिमीहरूले के गर्छौ होला के हुन्छ म्याग्नेटमा दुईटा पोल हुन्छ तिमीहरूलाई थाहा छ है एउटा नर्थ पोल एउटा साउथ पोल एउटा कुरा यहाँबाट हामीले क्लियर भयो एउटा म्याग्नेटमा के हुन्छ हाम्रो नर्थ पोल हुन्छ साउथ पोल हुन्छ दुईटा कुरा थाहा भयो यो नर्थ पोल यसरी एउटा म्याग्नेट छ यहाँ एउटा म्याग्नेट यहाँ छ जस्तै यो म्याग्नेट छ भने मेरो यसमा नर्थ यसमा साउथ हुनै सक्दैन दुइटै एउटैमा हुन्छ त्यो कुरा पनि बुझ्यौँ त्यसपछि के बुझ्यौँ भने चाहिँ यसो म्याग्नेट छ भने यो म्याग्नेट छ भने यो नर्थ यो साउथ एट्र्याक्टिङ फोर्स के हुन्छ भने चाहिँ बिचमा के हुन्छ भने कम हुन्छ यो एक्सपेरिमेन्टबाट पनि देखाएको हुन्छ कसरी देखाएको हुन्छ भने जस्तै पिन छ पिनहरूमा काँटी जस्तो फलामको पिन भएको एउटा बोरा या कतै केही भित्र यो म्याग्नेटलाई राख्दाखेरि के भयो भने चाहिँ यो साइडतिर एकदम धेरै देख्यो अनि बिचतिर के देख्यो एकदम कम देख्यो भने चाहिँ हामीले यसबाट बुझ्यौँ कि एट्र्याक्टिङ फोर्स यहाँ के हुन्छ बिचमा कम हुन्छ साइडतिर नर्थ पोल साउथ पोल या साइडतिर हाम्रो बढी हुन्छ त्यो कुरा हामीले क्लियर भएको छ जब हामीले चुम्बुकलाई झुन्ड यतिकै फ्रिली रूपमा छोड्छौँ डोरीमा बाँधेर भनेपछि त्यो के हुन्छ नर्थ साउथ पोलतिर बस्छ भन्ने कुरा हामीलाई थाहा छ यो इक्जाममा आउने कुरा हो ए यो इक्जाममा आउने कुरा हो दुईटा पोल हुन्छ सबैलाई थाहै छ यो सेपरेट गर्न सक्दैन यो कुरा पनि थाहै छ त्यसपछि के भयो भने चाहिँ यसको एट्र्याक्टिङ फोर्स यो पनि एकदम आउन सक्ने एट्र्याक्टिभ फोर्स हाम्रो म्याग्नेटको मेरो त एउटा इक्जाममा छोडा है कुराहरू नगर तिमीहरू त के कुरा गर्छौ यहाँ दुईटा कुरा यहाँबाट ख्याल राख एउटा नर्थ पोल साउथ पोल के भयो हाम्रो नर्थ पोल अनि साउथ पोल नर्थ पोल साउथ पोल हुन्छ दुईटा फ्रिली रूपमा छोड्यो नर्थ साउथतिर घुम्छ अनि त्यसपछि के भयो यसको मिडलमा एट्र्याक्टिङ फोर्स कम हुन्छ साइडमा बढी हुन्छ यति कुरा मलाई जान्नु छ यसो अरू कुरा जान्नु छैन है त्यसपछि अब हाम्रो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हाम्रो च्याप्टर सुरु हुँदैछ है यसमा पनि तिमीहरूलाई एमसिक्यू एकदम सजिलो है यो तिमीहरूले युट्युबमा पनि हेर ल फेरि हेर के छ भनेपछि यो आइसी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीभित्र तिमीहरूलाई के सिकाइरहेको छ भने चाहिँ यो हाम्रो जति आधुनिक कुरामा आएको छ नि जति टेक्नोलोजीहरू आएको छ त्यसको बारेमा भन्न खोजिरहेको छ जुन कुरा तिमीहरूलाई क्लासमा पनि पढ्दाखेरि यहाँ पनि मैले भन्यो भने तिमीहरूलाई इन्ट्रेस्टिङ लाग्दैन तर अबको आइसकेपछि तिमीहरूलाई त्यही कुरा चाहिरहेको छ क्या मैले अहिले फिल गरेको कुरा त्यही हो तिमीहरू पछि आफ्नै के गर्छौ या आफै कुनै कम्पनीमा या कतै ठाउँमा केमा काम गर्छौ कसैले आफ्नै के गर्न खोजिरहेको छ नि त त्यसको लागि त यो च्याप्टर मैले होइन कि क्लासमा जुन डिटेलली सरले पढाएको छु एकदम इम्पोर्टेन्ट छ तिमीलाई एआईको बारेमा सिकाएको छ एडिटिङको बारेमा सिकाएको छ थम्नेलको बारेमा सिकाइरहेको छ पे
पेको बारेमा सिकाइरहेछ, क्युआरको बारेमा सिकाइरहेछ भने चाहिँ यो च्याप्टर एकदम इम्पोर्टेन्ट थियो तिमीहरूले, तर निग्लेक्ट गरे होला तिमीहरूलाई, मलाई थाहा छ। मजा आउँदैन कि, अब चाहिँ जब पढ्छौ त्यसपछि तिमीहरूलाई काम लाग्छ नि, त्यसपछि थाहा हुन्छ एआईको पनि कति काम छ, भिडियो बनाइदिन्छ, भोइस बनाइदिन्छ, तिमीहरूलाई एकदम सबै कुरा बनाएर दिन्छ कि। अब पेडवाला जुन एआई छ नि त्यसले त तिमी स्क्रिप्ट देऊ, त्यसले चाहिँ यस्तो बवाल भिडियो, भिडियोमा एडिटिङ, भिडियोमा सबै कुरा यस्तो दिन्छ नि। प्रिमियमवाला लियो भने, मैले आजै त्यो युज गरिरहेको थिएँ कि, मैले हेरिरहेको थिएँ एउटा दाइकोमा गएर, तर लास्ट महँगो क्या फेरि, त्यो चाहिँ बवाल छ। अर्को तिमीहरूलाई सिक्नुपर्ने भने चाहिँ जस्तै थम्बनेलहरू बनाउन है, तिमीले हेर्छौ नि स्पोन्सर भिडियोहरू आइरहेको हुन्छ तिम्रो फेसबुकमा, त्यो बनाउन सिक्नुपर्छ, पछि गएर तिमीहरूले काम लाग्छ। तिमीहरूले कुनै मार्केटिङ गर्नु पर्यो भने चाहिँ त्यहीबाट गर्ने, त्यही भएर एकदम जरुरी छ यो कुराहरूसँग तिमीहरू जानुको लागि। अहिले चाहिँ नजाऊ, एक्जाम पछि जाऊ है, एक्जाम सघाएर। सर्च इन्जिनको इक्जाम्पल कुन हो, अब सर्च इन्जिनको इक्जाम्पल यसबाट सर्टिक फटाक्सिन भन्नुपर्ने कुरा हो। जस्तै यो के छ, मेरो वेब छ क्या, यो मेरो वेब छ, यो पनि वेबसाइट हुन्छ कि नि, जुन वेब हुन्छ, यो के मेरो मेरो एप हो क्या, त्यही भएर यो मेरो सर्च इन्जिनभित्र पर्न गयो। त्यस्तै गरी यहाँ नट साइबर क्राइम, साइबर क्राइम यो के हो तिमीहरूको, एउटा वेबसाइट जस्तै हो, त्यही भएर यो हाम्रो साइबर क्राइम भएन। नो निड, यहाँ हेर है, अब यसमा हेर, जहाँ अब यो कुराहरू जस्तै फेसबुक जस्तै भयो कि, जसमा चाहिँ हाम्रो के छ भने चाहिँ फेसबुक जस्तै, किन मैले भनिरहेको छु भने चाहिँ जसमा यसमा हामीलाई के भनेको छ भने, जहाँ चाहिँ हाम्रो इन्फर्मेसनहरूलाई दिन सक्छौँ, अरूको इन्फर्मेसन हामीले लिन सक्छौँ, जहाँ हामी फ्रेन्ड बन्न सक्छौँ, त्यस्तोलाई हामी के भन्छौँ, फेसबुक भन्नलाई के भन्छौँ, सोसियल मिडिया भन्छौँ, सोसियल नेटवर्किङ भन्छौँ भने चाहिँ यो पनि हाम्रो के भयो, त्यही कुरासँग रिलेट भएर यस चाहिँ हाम्रो सोसल नेटवर्क हुन हाम्रो गयो। यति कुरा हामीले बुझ्यौँ। त्यसपछि अगाडि बढ्नु, आजको भिडियो, आज यो क्लास हाम्रो एकदम सानै हुन्छ है। यसमा केही बुझ्ने पर्ने कुरै छैन, फेसबुक चलाउन जान्छौ कुरा सक्यो कि, फेसबुकमा तिमी आए साथी बनाउन बनाउँछौ, फेसबुकमा भिडियो कल गर्छौ, फेसबुकमा तिमी जहाँ आफै साथीहरू खोज्न सक्छौ, केही पोस्ट गर्न सक्छौ, त्यस्तोलाई हामी के भन्छौँ भनेको छ, त्यसलाई चाहिँ हामी भन्छौँ सोसल मिडिया भन्छौँ, चाहे फेसबुक होस्, चाहे इन्स्टा होस्, चाहे टेलिग्राम होस्, चाहे जुनसुकै होस्। फेसबुक चलाउन आउँदैन जस्तै, या के भन्छ, लाइफमा जब हाम्रो भिडियो कलमा हुन्छौँ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, जस्तै कुनै अफिसमा कोही बसिरहेछ, यहाँ बसिरहेछ, त्यसलाई चाहिँ हामी के भन्छौँ, भिडियो कन्फरेन्स भन्छौँ। भनेपछि सिम्पल हाम्रो क्वेसनबाट आफै भट्टाभट तिमीले गर्न सक्छौ। यो चाहिँ यसलाई चाहिँ यादै गर्ने, यो वर्ल्ड वाइड वेब छ नि, डब्लुडब्लुको यो फुल फर्म भनेर सोध्न सक्छ, यो डब्लुडब्लुको फुल फर्म पनि, अनि यो कहिले भएको छ भनेर 1990 यो हाम्रो भएको छ भनेर हामीले यादै गर्ने है यसलाई। त्यसपछि हामी अगाडि बढ्दैछौँ, अब आयो हाम्रो हेर है, यो के छ, द कन्सेप्ट अफ अनलाइन मार्केटिङ एन्ड सेलिङ अफ प्रोडक्ट। यसलाई के भन्छ, अनलाइन मार्केटिङ एन्ड सेलिङ अफ, के गर्यो, अनलाइन मार्केटिङ गर्यो, त्यसपछि सेलिङ गर्यो प्रोडक्टलाई, यसलाई के भन्छ, बी टु सी भन्ने, बी टु सी भन्ने। बी टु सी कहाँ छ, यहाँ छ अप्सन नम्बर बीमा, त्यसमा बी टु सीको बिजनेस टु कन्ज्युमर भनेर याद राख्ने। त्यसपछि हामी यहाँ बढ्दैछौँ, आर्टिफिसियल इन्टेलिजेन्स एआई, एआईको आविष्कारक यहाँ कसले इन्भेन्सन गरेको छ, एआईको इन्भेन्सन कसले गरेछ भने चाहिँ अप्सन सीमा हाम्रो जोन साहबले एआईको इन्भेन्सन गरेको छ भन्ने कुरा हामीले यति ख्याल राख्नु पर्यो यो भनेर। यो पनि इम्पोर्टेन्ट नै लिने, किनभने एआई आइरहेछ, यो त हाल्न सक्छ तिमीहरूलाई। त्यसपछि अब हेर है, यसमा के भन्छ, रुल फर एक्सचेन्जिङ डाटा बिट्विन कम्प्युटर आर्कल, कम्प्युटरहरू बिच डाटा आदान प्रदान गर्ने नियमलाई के भन्छ, प्रोटोकल भन्छ है। यो पनि याद राख्ने कुरा हो तिमीहरूले, प्रोटोकल भन्छ यसलाई। त्यसपछि अगाडि, अगाडिमा के छ, जस्तै हाम्रो ब्याङ्कहरू, यो कहाँ हुन्छ, यो सिक्योर भनेर ब्याङ्कमा हुन्छ, किन हुन्छ भने चाहिँ ब्याङ्कहरूमा भन्छु, तिमीहरूको डाटा जति छ ब्याङ्कवालाहरूले
एउटा सिक्योर गरेर राखेको हुन्छ. जस्तै हामी फेसबुकमा हालेको डाटा त जसले पनि हेर्न सक्छ, उनीहरू ब्याङ्कमा हालेको डाटा जसले पनि हेर्न सक्दैन, त्यस्तो डाटाहरू नाम पासवर्ड यिनीहरू सिक्योर गरेर राखेको हुन्छ. त्यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ यो चाहिँ फिसिङ भनेर भन्ने गर्छौँ. ए जसलाई के भन्छौँ, फिसिङ भन्ने गर्छौँ. त्यसपछि अगाडि बढिरहेछौँ हामी यो आइपिआरको, यसको फुल फर्म यो अप्सन नम्बर सीमा छ, यो पनि ध्यानमा राखिराख्ने. त्यसपछि आयो अ कम्प्युटर अन इन्टरनेट इज आइडेन्टिफाइबल. जस्तै तिमीहरूको भन्छ नि मोबाइल हरायो के भयो भने ट्र्याक गर्ने कुरा हुन्छ नि, त्यो कसरी ट्र्याक गर्छ भने चाहिँ आइपिएसबाट हामीले के गर्छौँ, आइपी एड्रेसबाट हामीले के गर्छ ट्र्याक गर्ने गर्छौँ. त्यसपछि अगाडि यो आइपिआरको दिएको फुल फर्म है. त्यसपछि क्लास अघि अरू कहाँ कहाँ बुझेन मलाई भन है, कुन ठाउँमा बुझेको थिएन त्यो कुरा भन, त्यो मैले पढाएको कुरामा कहाँ बुझेको छैन त्यो कुरा म अहिले कुरा गर्छु है. भन त कहाँ बुझेको थिएन मलाई, के त्यस्तो खालको क्लु दियो जहाँ मैले बुझे. मैले आइसिटी के भने यसमा बुझ्नु पर्ने कुरा छँदै छैन त्यही भएर बुझेनौँ. बुझ्ने पर्ने कुरा के हो भने चाहिँ म स्लाइड दिन्छु, स्लाइडमा लेख्ने, स्लाइड लेखिसकेपछि त्यसलाई चाहिँ यसको यसलाई यो भन्छ भन्ने कुरा भन्ने है, यसलाई यो भन्छ भन्ने कुरा बुझ्नु पर्ने हो. जसमा पनि डब्लुडब्लुको एकदम इम्पोर्टेन्ट छ याद राख्नु. त्यसपछि एआई कसले निर्माण गरेको, जस्तै अब सोसल नेटवर्किङ आएको थियो भने सोसल नेटवर्किङ हामीले कसलाई भन्यो त्यो कुरा भन्नुपर्ने बुझ्नुपर्ने हो. आइसिडीको के बुझेन के बुझ्नु पर्दैन. यहाँ के बुझ्ने भने चाहिँ तिमीहरूले यसमा के बुझ्ने, अब यो पढ्ने पढेपछि यसलाई यो भन्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने छ क्या. मैले पनि यसको बुक पल्टाएँ, बुक पल्टाउँदाखेरि के सोध्छ त स्टुडेन्टलाई यहाँबाट होइन, सबै कुरा एडिटिङको दिएको छ, एप कसरी पे गर्ने, अनि त्यसपछि थम्बनेल क्युआरको कुरा, अनि त्यस्तै कुराहरू मैले हेरेँ. अनि यस्ता कुरा हेर्दाखेरि बरु यिनीहरूलाई एमसिक्यू गराइदिन्छु, एमसिक्यूमा पनि इम्पोर्टेन्ट गराइदिन्छु, त्यसपछि यति गरेपछि यिनीहरूलाई पुगिहाल्छ. अनि यो पनि पढ्नु पऱ्यो. अपलोड तिमीहरूले यो के छ एपमा अपलोड हुन्छ कहाँ भनेपछि सिसी, यो साइन्स छ भने चाहिँ सिसी लाइभ साइन्स भनेर यसरी लाइभ साइन्स भनेर लेखेछ, त्यहाँ थिच यसरी च्याप्टरको नाम लेखेर आउँछ, त्यहाँ क्लिक गरेपछि यस्तै पिडिएफको फर्ममा लेखेको हुन्छ है.